वेलकम बैक एवरीवन। आज पनि म फेरि उपस्थित भइसकेको छु फ्याक्टराइजेसनको अर्को पार्ट लिएर। सम एन्ड प्रोडक्ट अन्तर्गत रहेर हामीले सम भएको प्रब्लम एक दिन गर्यौँ, डिफरेन्स भएको प्रब्लम अघिल्लो एपिसोडको एउटा भिडियोमा गरिसकेका छौँ। आज हामी सम र प्रोडक्ट, सम एन्ड प्रोडक्ट अन्तर्गत रहेर सम र डिफरेन्स दुइटैलाई समेट्ने गरी तर थोरै कम्प्लेक्स टाइपको क्वेसनहरू गर्दैछौँ। र यो एपिसोड मार्फत हामीले फ्याक्टराइजेसन अन्तर्गत रहने सम एन्ड प्रोडक्ट मेथड अर सम एन्ड प्रोडक्ट रुलको सम्पूर्ण क्वेसनहरूको भेराइटी पनि आज सक्दैछौँ। ओके, लिस्ट वन प्रब्लम नम्बर वान, फर्स्ट क्वेसन। सोल्युसन, अब यहाँनिर के छ त भन्दाखेरि अघिल्लो क्वेसनहरूमा हामीले नर्मली आएको हुन्थ्यो, सपोज यसरी आउँथ्यो क्वेसनहरू, के आउँथ्यो त ए स्क्वायर प्लस सेभेन ए प्लस टेन अर समथिङ लाइक द्याट। एउटा मात्रै अल्फाबेट अथवा एउटा दुईवटा अल्फाबेट आयो भने यहाँनिर ए स्क्वायर बी स्क्वायर आयो भने यहाँ एबीको फर्ममा अथवा यहाँ ए स्क्वायर आउने या एबी आउने या बी स्क्वायर आउने, यस्तो कन्डिसनमा एउटा स्पेसिफिक प्लेसमा एउटा मात्रै टर्म अल्फा एउटा मात्रै टर्म हुन्थ्यो। अब यहाँनिर के छ त फर्स्ट टर्मभित्र पनि बिचमा प्लस अर माइनस साइन छ भनेपछि त्यहाँ पनि दुईवटा डिफ्रेन्ट टर्म छन्। सो यस्तो कन्डिसनमा हामी के गर्छौँ त भन्दाखेरि ब्राकेटभित्र यदि कुनै इलिमेन्ट दिएको छ भने त्यसलाई हामी सपोज गर्छौँ। अब के छ त फर्स्ट ब्राकेटमा एम प्लस एन छ, त्यसको होल स्क्वायर दिएको छ। सेकेन्ड ब्राकेटमा एम प्लस एन मात्रै छ। यदि थर्डमा पनि एम प्लस एन रिलेटेड केही थियो भने तिनटैबाट हामी फेरि सबैमा ब्राकेट हुँदाखेरि फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म सबै टर्ममा ब्राकेट थियो भने हामी कमन लिन्थ्यौँ, तर सबै टर्ममा ब्राकेट नहुँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि यो ब्राकेटभित्र रहेको टर्मलाई सपोज गरिदिने। सपोज गर्दाखेरि यहाँ क्वेसनमा भनेको दुईवटा अल्फाबेट युज भयो एम एन। अब यी अल्फाबेटदेखि बाहेक अब इङ्ग्लिस अल्फाबेटहरूमध्ये कुनै पनि अल्फाबेट लिएर सपोज गर्छौँ हामी, यहाँ एमएनको फर्ममा भएकोले गर्दा मैले यसलाई ए सपोज गर्ने, के सपोज गरेँ त लेट ब्राकेटमा भएको यो एम प्लस एन इक्वल्स टु ए, एको फर्ममा सपोज गर्ने। अब के हुन्छ त क्वेसन कस्तो हुन्छ भन्दाखेरि एम प्लस एन होल स्क्वायर, त्यो एम प्लस एन भनेको के हो त ए हो भनेपछि ए स्क्वायर भयो माइनस यहाँ के छ 16, त्यसै गरी अर्को ब्राकेटमा एम प्लस एन छ, एम प्लस एन भनेको के हो त ए प्लस, अब लास्टमा के रह्यो त 63। अब हामी सम एन्ड प्रोडक्ट रुल फलो गर्छौँ, सम एन्ड प्रोडक्ट रुल फलो गर्ने क्रममा लास्टमा के छ त प्लस साइन भनेपछि हामीले प्लस गर्नु पऱ्यो, सो द्याट रिजल्ट विल बी इक्वल्स टु 16। अब फर्स्टमा भनेको 1 छ यहाँनिर, लास्टमा भनेको 63 छ, यसको प्रोडक्ट भनेको 63 आयो। अब 63लाई फ्याक्टराइज गर्दैछौँ, 1 टाइम्स 63, 2 ले डिभाइड जाँदैन फेरि जान्छ, 3 टाइम्स 21, 4 ले जाँदैन डेसिमलमा आउँछ, 5 ले पनि जाँदैन डेसिमलमा आउँछ जान्छ, 7 टाइम्स 9, अब यहाँनिर 8 को पालि 8 ले जाँदैन डेसिमलमा आउँछ, अब 9 ले गर्दाखेरि 9 अघि रिपिट भइसकेको छ गर्न नेसेसरी भएन, भनेपछि के हुन्छ त अब यहाँ प्लस साइन छ, प्लस गर्दा कति आउनु पऱ्यो त 16, 63 प्लस 1 64 आयो यो भएन, 21 प्लस 3 24 आयो यो पनि भएन, 9 प्लस 7 16 भनेपछि यो हुने रहेछ, हामी ठुलो नम्बरलाई अगाडि सानोलाई पछाडि लिएछौँ, भनेपछि के भयो त ए स्क्वायर माइनस 16 ठाउँमा केले रिप्लेस गर्नु पऱ्यो 9 प्लस 7 ए प्लस 63 इक्वल्स ए स्क्वायर माइनस 9 ए माइनस प्लस माइनस 7 ए प्लस 63 इक्वल्स। यो दुइटामा अब कमन हेरौँ के छ, ए स्क्वायर छ 9 ए छ, ए स्क्वायर भनेको ए टाइम्स ए, 9 ए भनेको 3 टाइम्स 3 टाइम्स ए, यो दुइटामा ए कमन भनेपछि ए कमन, अनि के रह्यो त ए माइनस 9 माइनस यो दुइटामा भनेको 7 ए र 63, 7 भनेको 7 टाइम्स ए 3 टाइम्स 3 टाइम्स 7, यो र यो कमन भनेपछि 7 कमन आयो, ए माइनस 9 इक्वल्स ए माइनस 9 ए माइनस 7, इट इज द सोल्युसन। तर हामीले के छ त भन्दा क्वेसनमै एको फर्ममा त छैन, यो त हामीले सपोज गरेको हो भनेपछि अब यहाँ भ्यालु युज गर्नुपर्छ, वी
सपोज हामीले अहिले के सपोज गरेका छौं m plus n त्यसलाई यहाँ युज गर्दिने अब a को ठाउँमा के लेख्ने त m plus n minus 9 a minus 9 थियो a भनेको m plus n minus 9 भयो अर्को एक बेला हामीले यसरी स्मल ब्रैकेट भित्र m plus n लाई राखेर अर्को ठाउँमा मात्र ब्रैकेट ओपन गर्न पनि सक्छौं a को ठाउँमा m plus n minus 7 अब भनेपछि ब्रैकेट ओपन गर्दा के आयो त m plus n minus 9 भित्रको स्मल ब्रैकेट मात्रै ओपन गर्ने हो यहाँ m plus n minus 7 इट इज द सोलुसन अफ द क्वेशन यो चाहिँ स्पेसली 4 मार्क्समा सोध्ने गरेको क्वेशन हो अब नर्मल खाले आयो भने 2 मार्क्समा आउँछ अब यसरी सपोज गरेर गर्नुपर्ने प्रब्लम आयो भने 4 मार्क्समा सोध्छ सो यसलाई अलिकति ध्यान दिन जरुरी छ स्पेसली क्लास 8 एन्ड 9 को स्टुडेन्टले सिमिलरली लेट्स गो अन सेकेन्ड क्वेशन कस्तो छ त भन्दाखेरि लास्टमा माइनस भएको छ माइनस गर्दा कति आउनुपर्ने छ रिजल्ट 5 आउनुपर्ने छ तर अहिले क्वेशन जस्तै यसमा पनि ब्रैकेट दिएको छ सो हामीले ब्रैकेटलाई समथिङ सपोज गर्नै पर्छ लेट यो a plus b ब्रैकेटमा जुन दिएको छ त्यसलाई के सपोज गर्दिउँ त भन्दाखेरि क्वेशन ab को फर्ममा छ भनेपछि मैले x सपोज गर्ने अघि हामीले ए सपोज गरेर थियौँ क्वेसनमा एम र एन दिएको थियो अहिले हामीले ए र बी क्वेसन भनेपछि ए र बी सपोज गर्न पाउँदैनौँ त्यो बाहेक अरू कुनै अल्फाबेट युज गर्ने हो सो मैले सजिलो हुनको लागि एक्स सपोज गरिदिएँ अब कस्तो हुन्छ त भन्दा सिक्स ए प्लस बी भनेको एक्स भइहाल्यो एक्सको स्क्वायर प्लस 5 ए प्लस बी भनेको फेरि एक्स भइहाल्यो माइनस 4 अब हामीले यसको समय प्रडक्ट गरेर यसको नम्बर फाइन्ड गर्नु पर्यो सच द्याट द डिफरेन्स अफ टु नम्बर इक्वल्स टु कति आउनु पर्यो त 5 फर्स्टको नम्बर 6 कोफिसियन्ट फर्स्टको कोफिसियन्ट लास्टको कोफिसियन्ट 4 6 टाइम्स 4 भनेको 24 अब 24 लाई डिवाइड गरौँ 24 लाई 1 ले गर्ने हो भने 24 नै हुन्छ 2 ले गर्ने हो भने 12 आउँछ 3 ले गर्ने हो भने 8 आउँछ 4 ले गर्ने हो भने 6 आउँछ 5 ले गर्ने हो भने डेसिमलमा आउँछ 4.8 अर समथिङ आउँछ अब 6 को पालि तर 6 अलरेडी रिपिट भइसकेको कारणले गर्दा हामीले यो लेख्न नेसेसरी छैन माइनस गर्दा कति आउनु पर्यो त 5 21 माइनस 1 23 यो भएन 12 माइनस 2 गर्दा 10 यो पनि भएन 8 माइनस 3 गर्दा 5 यो भयो भनेपछि 6x स्क्वायर प्लस 8 माइनस 3x माइनस 4 ठुलोलाई अगाडि सानोलाई पछाडि लेखेको हो 6x स्क्वायर अब प्लसले मल्टिप्लाई गरेर ब्रैकेट ओपन गर्ने प्लस 8 इन्टु एक्स 8x प्लस माइनस माइनस 3 इन्टु एक्स 3x माइनस 4 अब यो दुईटामा कमन लिनु पर्यो 6x स्क्वायर र 8x कमन लिने 6x भने 6x स्क्वायर भनेको 2 टाइम्स 3 टाइम्स x टाइम्स x 8x भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स x यो 2 कमन यो x कमन भनेपछि कमन के आयो त 2x अब फर्स्टमा रह्यो के भन्दा 3 टाइम्स x भनेको 3x प्लस 2 टाइम्स 2 भनेको 4 माइनस अब यहाँबाट कमन लिनु पर्यो 3x र 4 3x भनेको 3 टाइम x 4 भनेको 2 टाइम्स 2 यहाँ कमन के छ त अब केही पनि छैन मैले अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ कमन केही छैन भने यहाँ के हुन्छ त इन्टु 1 हुन्छ भनेपछि कमन कति आउँछ 1 कमन आउँछ यदि केही कमन छैन भने 1 कमन हुन्छ पावरमा केही कमन दिएको छैन नि पावरमा 1 हुन्छ कमन लिएर हामीले सबै टर्म लग्यौँ भने रिमाइनिङ पनि के हुन्छ त 1 हुन्छ यसमा अलिकति ध्यान दिनु जरुरी छ अब फर्स्टमा के रह्यो त 3x रह्यो माइनस माइनस यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्छौँ माइनस माइनस प्लस सेकेन्डमा के रह्यो त 2 टाइम्स 2 4 रह्यो भनेपछि दुइटै ब्रैकेटभित्र एउटै आयो त्यो के हो भन्दा 3x प्लस 4 यदि दुइटै ब्रैकेटभित्र एउटै नम्बर आएन अथवा एउटै टर्म आएन भने हाम्रो सम प्रडक्ट कतै गलत भयो भन्ने बुझ्नुपर्छ दुइटै ब्रैकेटमा एउटै आउनै पर्छ अब बाहिर रहेको के छ त भन्दा 2x माइनस 1 यो त भयो हाम्रो सोलुसन एक्सको फर्ममा तर क्वेसन एक्सको फर्ममा छैन क्वेसनमा ए र बीको फर्म छ सो ए र बीको भ्यालु युज गरौँ ए र बीको भ्यालु युज गर्दाखेरि के हुन्छ त वी पुट ए प्लस बी इक्वल्स एक्स अर एक्स इक्वल्स ए प्लस बी भनेपछि 3 बी ब्रैकेट लाउँ एक्सको ठाउँमा ब्रैकेट लाएर ए प्लस बी युज गरौँ प्लस 4 अब फेरि बी ब्रैकेट 2 स्मल एक्स यहाँ फेरि एक्सको ठाउँमा स्मल ब्रैकेट लाएर a plus b minus 1 3x plus 4 2x minus 1 x भनेको अहिले ब्रैकेट भित्रको a plus b अब
बी ब्रैकेट स्मल ब्रैकेट लेखे मैं स्मल ब्रैकेट हम ओपन कर मल्टिप्लाई कर थ्री टाइम्स ए थ्री ए प्लस थ्री टाइम्स बी थ्री बी यहाँ ब्रैकेट भले दुईटा मल्टिप्लाई कर तर फोर मल्टिप्लाई करूँ क्योंकि फोर स्मल ब्रैकेट भाग बाहर अब टू मल्टिप्लाई करने टू टाइम्स ए टू ए टू टाइम्स बी टू बी माइनस वन एज इट इज भैया इट इज द सोलूसन अफ द सेकेंड प्रॉब्लम। आज के क्वेश्चन स्पेशली क्लास एट र नाइन का लगी रहेगा एपिसोड का प्रब्लम मैं दुईटा टाइप को प्रब्लम करें एटा कम्प्लेक्स नंबर में सपोज कर लास्ट में प्लस भाव कंडीशन अर्को माइनस भाव कंडीशन यदि तो दुईटा प्रब्लम क्लियरली बुझने हो हमें ये क्वेश्चन सजिले सल्व कर सकता क्वेश्चन प्क्टिस करने हो रो सोलूसन निकालने होलमोस्ट समान प्रोडक्ट में कुछ कन्फ्यूजन रहें आई होप यू एन्जॉय द भिडियो।